Lame lame tu je da yadang yate ranjang trajam de je chinla chira mo je do ba isho me dharma yadang pro de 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 yadang da ye ke je ne ro da ye ba di ba shama na yeso ja je je mo la je ke bo da la la je chu je je do de ba bo la do je je be che de la ma na je ta shi sho kon sam ta je ga ra se re se u ya de ma je wa ni sho Padre che genza la maso di jaya non ti tosi jawa ni le la de lunga si ti le je ba sam gi mi kya te dan do re ta la chu de be u ja re mo che tosi ta je tu je se ga ri son do se ge re da ge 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 jo se ge le ben da be ji bo je sha ja ja wo se ge tosi Kyunji ma go kundo ga zo san ge ge u la ge tu je jin je jo la ji je re se ge ta shi sho ja ga ben je pe la ka de je pe ma jin ge ko la de do da da lo ne si be ka no je u ya re mo je ta shi sho ma sam je be sha ra pa ro ji ma ge me ka na da so bo so so ra re se se wa se san ge be yim je ta shi sho kor wa le do ta re ma tu da ra ye ji महाअष्टमी महानवमी र दशमीसम्म चाहिँ विभिन्न शक्तिपीठहरूमा त्यस्तै गरिकन घर घरमा र चोक चोकमा चाहिँ धेरै पशुपन्छीहरूको हताहत हुन्छ बलिहरू पनि हुन्छ र विशेष गरिकन हामीले सकेसम्म हामीले यो अन्जानमा र अरूको लहलाइमा र प्रथालाई जोगाउने भन्ने न्युमा चाहिँ तपाईले चाहिँ यो अबोध अथवा इनोसेन्ट यो पन्छीहरूलाई चाहिँ हामीले काटेर चाहिँ अनि उनीहरूको ज्यान लिने काम प्राण लिने कामहरू हामी बाट नहोस् र यदि हामीले गरिरहेका छौँ भने पनि तपाईहरु आफ्नै ठाउँबाट यसलाई चाहिँ न्यूनीकरण गर्नुस् यसलाई चाहिँ अलिकति तपाईहरुले प्रोत्साहन दिने कामहरू नगर्नुस् यसलाई अलिकति निरुत्साहितहरू गरौँ भनेर चाहिँ हामी बुद्ध वचन अनुवाद समिति नेपालले यसपालि विशेष गरिकन यो चाड पर्वमा चाहिँ धेरै प्राणीहरू हताहत हुने भएकोले हामीले पूजा गरेका छौँ र जति पनि प्राणीहरू हताहत भइसके र हुँदैछन् र हुनेवाला छन् तिनीहरू सबैको आत्माको चिर शान्तिको लागि हामीले कामना गर्यौं प्रार्थना गर्यौं प्रणिधान गर्यौं र अन्तिम गरे हामीले परिणाम पनि गर्यौं। त्यसैले म सुनामी याङजे शेर्पा बुद्ध वचन अनुवाद समितिको कर्मचारी आज चाहिँ विशेष गरी हामीले बुद्ध वचन अनुवाद समिति नेपालमा चाहिँ अन्य समयमा भन्दा पनि यो दशैंको चाडपर्वमा चाहिँ विभिन्न पशुहरू बलि चढाउने त्यसैगरी विभिन्न ठाउँहरूमा चाहिँ पशुहरूको हत्या गरिने भएको त्यसैगरी पशुको बलि चलाएर चाहिँ आफ्नो धर्म मनाउने भएको हुनाले निर्दोष प्राणीहरूको हत्या भएको कारण र बलि चढाएको कारण चाहिँ अब हामीले उहाँहरूको आत्मा चिर शान्तिको कामना गर्दै आज यस बुद्ध वचन अनुवाद समिति नेपालमा चाहिँ विशेष पूजा गरेका थियौं। त्यसैगरी हामीले उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै छुमिन बत्ती समेत बालेका थियौं। यति जानकारी गराउँदै विशेष गरी म हाम्रो देश नेपाल लगायत विश्वको विभिन्न देशमा जुन ठाउँमा हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरू जो हिन्दू धर्म मान्नुहुन्छ उहाँहरूको अहिले यो महान चाड बडा दशैं तथा दीपावली पनि नजिकिँदैछ। यसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिले हामीले दशैं मनाइरहँदाखेरि पनि विशेष गरी निर्दोष प्राणीहरूको चाहिँ बढी हत्या भएको माटकाट बढी भएको हुनाले हुने भएकोले हामीले यो समयमा चाहिँ हाम्रो हिन्दू धर्म बाहेक अन्य धर्मावलम्बीहरूले प्राणीहरूको आत्माको चिर शान्तिको कामना गर्दै विभिन्न मठ मन्दिर त्यसैगरी घरमा अब बाटोमा हिँड्दा पनि हामीले जतिखेर पनि यस्ता गतिविधिहरू देख्छौं त्यो बेला पनि उहाँहरूको आत्माको चिर शान्तिको लागि हामीले ओम माने पेमे हौं भन्दै भित्रबाटै मन्त्र जप गर्दछौं। यसै यो किन भनिरहेको छु भने हामी जुनसुकै क्षेत्रको मान्छेहरू जुनसुकै धर्मावलम्बीहरूको पनि आफ्नै चाडपर्व हुन्छ उहाँहरूको आफ्नै रीतिरिवाज हुन्छ तथापि यसरी मैले पर्सनली रूपमा बुझ्दाखेरि चाहिँ कुनै पनि धर्मको कुनै पनि भगवानले चाहिँ अरूको दुःख कष्ट सायद उहाँहरूले मन पराउनु हुँदैन। सबैजनालाई सुख शान्तिको
एक नजरले चाहिँ जुनसुकै भगवानहरूले पनि हेरिरहनुहुन्छ भन्ने हेर्नुहुन्छ भन्ने मैले जुन आशा गरेको छु, जुन बुझेको छु, त्यो अनुसार चाहिँ हामीले आफ्नो धर्म मान्दा पनि प्राणीहरूको, निर्दोष प्राणीहरूको हत्या गरेर भन्दा पनि प्राणीहरूको अधिकारलाई, आफ्नो बाँच्ने अधिकारलाई आफ्नो ठाउँमा राखेर हामीले चाहिँ जसरी पनि रमाइलो गर्ने हो, इन्जोय गर्ने हो, यसको लागि चाहिँ हामीले त्यही पशु बलि नै गर्नुपर्छ भन्ने आवश्यकता हुँदैन। त्यही भएर सकेसम्म तपाईँहरू जति पनि हुनुहुन्छ, हामी सबैजना जो पनि हुनुहुन्छ यो धर्म मानिरहनु भएको छ, जुन दसैँ मानिरहेछौँ, हामीले पनि इभन कि हामी बौद्ध धर्मावलम्बी भए पनि हामीले दसैँको बेला पनि विशेष पूजाहरू गर्ने गर्दछौँ। जस्तै न्युङमे पूजा गर्ने, विभिन्न पूजाहरू गर्ने गरिन्छ। यो चाहिँ किन हो भने अब हामीले हाम्रो अरूको धर्मलाई हामीले विरोध गर्ने भन्दा पनि अब जति पनि प्राणीहरू उहाँहरूले आफ्नो धर्मको लागि, आफ्नो रीतिरिवाज संस्कृति गर्नका लागि यो जुन पूजा त उहाँहरूले पशु बलि त गर्नुभयो, तर हाम्रो धार्मिक दृष्टिमा चाहिँ जुनसुकै भगवानहरूले पनि यो पशु बलिलाई अस्वीकार गर्छ कि भन्ने जुन मान्यता राखेर हामीले प्राणीहरूको आत्माको चिर शान्तिको लागि हामीले पूजा गर्छौँ। र अन्तमा के भन्न चाहन्छु भने दसैँ मनाउने, तिहार मनाउने, जुनसुकै पर्व मनाउने भए तापनि हामीले आफ्नो खुसीको लागि अरूको हत्या नगरिदिनुहोस्, निर्दोष प्राणीहरूको हत्या नगरिदिनुहोस् भनेर अनुरोध गर्छु। धन्यवाद। नमस्ते, म छेउकी शेर्पा, सगरमाथा आरोही र बुद्ध वचन अनुवाद समितिको एक मेम्बर। आज विशेष गरेर यो हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दसैँ को यो रौनक चलिरहेको छ र आज चाहिँ नवमी होला मेरो विचारमा। र अहिले चाहिँ यो चाडबाडको बेलामा चाहिँ विशेष गरी हामी सबैजना परिवार अथवा साथीभाइ आफन्तहरूलाई हामी एकअर्कामा शुभकामना दिने गर्छौँ। र म चाहिँ यहाँ एउटा सानो एउटा के भन्छ यो दसैँ आउँछ जान्छ दस नआओस्, टिका लाइन्छ खस्छ भाके नखोसोस्, जमरा लाइन्छ सुक्छ खुसी नसुकोस्, पिङ खेलिन्छ चुडिन्छ सम्बन्ध कहिले नचुडियोस्। र यही भन्दै हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दसैँ तथा यो छठ पर्वको पनि सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई देश विदेशमा छरेर रहनुभएको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् सधैँ। र यो भन्दै यो हामीले चाहिँ विभिन्न चाडपर्वको न्युमा चाहिँ हामीले पशु पक्षीहरूको बलि गर्ने, हामी पूजापाठ गर्ने न्युमा चाहिँ हामीले चाहिँ पशु बलिहरू गर्ने प्रथा छ। सकेसम्म यो पशु बलि प्रथालाई चाहिँ हामीले निरुत्साहन गरौँ, किनभने पशु पक्षी भनेको पनि हामी जस्तै हो र हामीले मासु खाइन्छ, तर हामीले यो विशेष गरेर दसैँलाई नै फोकस गरेर हामीले हजारौँ पशु पक्षीहरू चाहिँ हामीले पशु पक्षीको बलि दिने गर्छौँ। र यो चाहिँ हामीले अलिकति कम गर्दा अझै राम्रो हुन्छ होला, किनभने हाम्रो देश नेपाल चाहिँ बुद्धको देश, शान्तिको देश भनेर विश्वले चिनिँदै गर्दाखेरि चाहिँ हामीले विभिन्न ठाउँमा एकदमै पशु बलि रगतमै जता हेरे पनि रगतको बल देख्दाखेरि चाहिँ यो अलिकति सुहाउँदैन होला जस्तो मलाई लाग्छ। हामीले मासु हाम्रो आफ्नो इच्छा होइन, खानेहरूले हामीले मासु खानुपर्छ, तर त्यो एउटा त्यसको पनि सिस्टम हुन्छ मेरो विचारमा। अब हामीले दसैँ तिहार कुनै चाडपर्व नै भनेर हामीले एकैचोटि हजारौँ पशुहरू चाहिँ बलि दिएर चाड मनाउनु पर्छ भन्ने छैन। हामी एकअर्कामा परिवारमा बसेर आफन्तहरूसँग बसेर हामी विभिन्न तरिकाले हामी रमाइलो गर्न सक्छौँ, हामीले चाडपर्व मनाउन सकिन्छ। त्यो तरिकाले हामी रमाइलो गरौँ, चाडपर्व मनाउँ, स्वस्थ रहौँ। हामीले चाडपर्वको न्युमा चाहिँ जाँड रक्सी गर्ने, धेरै मासु खाने होइन, धेरै चिल्लो खाने, तास जुवा खेल्ने र यही एकछिन क्षणिक हामीलाई रमाइलो हुन्छ। तर यसले गर्दाखेरि चाहिँ कतिको परिवार कतिको समाजहरूमा यसले चाहिँ नेगेटिभ इफेक्टहरू परेको पनि हामी देख्छौँ। यो सानसानो कुराहरूलाई पनि हामीले एकदमै मध्यनजर गरेर हामीले आफ्नो चाडपर्व आफ्नो धर्म संस्कृतिलाई चाहिँ हामीले बजाउनुपर्छ, जोगाउनुपर्छ, मनाउनुपर्छ। तर यो हामीले हरेक सानो सानो कुराहरूलाई एकदमै
रिसर्च गरेर एकदमै त्यसलाई मध्यनजर गरेर गर्दाखेरि चाहिँ अझै हाम्रो देशको चाडपर्व धर्म संस्कृति चाहिँ अझै पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यही भन्दै आज हामीले चाहिँ यो जुन आज नवमीसम्ममा धेरै पशु बलिहरू पनि भइरहेको छ विभिन्न ठाउँमा र हामीले चाहिँ अहिलेसम्म जति पशुहरूको हत्याहरू भएको छ र उहाँहरूको आत्माको शान्ति होस् भने आज हामीले यहाँ लामाहरूले पनि हामीले पूजा गरेको छौँ। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै हामीले छमिन बत्तीहरू बालेको छौँ। र यति भन्दै तपाईँहरू सम्पूर्ण जहाँ जहाँ हुनुहुन्छ राम्रोसँग मनाउनुहोस्, रमाइलो गर्नुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। र अहिले चाहिँ यो कोभिड-19 महामारीको पनि एकदमै जोखिम छ र यसलाई पनि तपाईँहरूले अब भिडभाड होइन अब साथी भाइ फ्यामिलीमा बस्दाखेरि पनि हामी चाहिँ सकेसम्म घरमै बसेर रमाइलो गरौँ र हामीले सोसियल डिस्टेन्सलाई पनि मध्यनजर गर्दै आफ्नो स्वास्थ्यको पनि ख्याल गरौँ भन्दै फेरि पनि विजय दशमी तथा आउँदै गरेको छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद। नमस्ते, म कलाकार सरिता भुजेल, साथसाथै बिटिसी नेपालको मेम्बर पनि। सर्वप्रथम त म नेपाली हिन्दूहरूको महान चाड विजया दशमीको हार्दिक शुभकामना दिन चाहन्छु। शुभकामना सँगसँगै के कुरा जोड्न चाहन्छु भने हाम्रो परापूर्व कालदेखि चाहिँ यो बडा दशैँमा बलि दिने सिस्टम प्रथा चलि आइरहेको छ होइन। अब बलिलाई मैले दिनै हुँदैन भन्न खोजेको त होइन, तर हामीले विकल्प खोज्न सकिन्छ होइन। भगवान त हाम्रो हो नि त। हामीले भगवानलाई पहिल्यैदेखि हाम्रो के सोच छ भन्दाखेरि बलि दिनुपर्छ, बलि दिएन भने चाहिँ भगवान रिसाउनुहुन्छ होइन। सपनामा हामीलाई आएर बाघले लखड्नुहुन्छ, सर्पले लखड्नुहुन्छ, हामीलाई सताउनुहुन्छ भन्ने त्यस्तो सोचाइ छ। तर त्यो सोचाइ चाहिँ मलाई गलत हो जस्तो लाग्छ क्या। किनभने बलि रगतै दिएर भगवान खुसी हुने कदापि होइन। भगवान त हाम्रो मनदेखि बनाएको हो नि त होइन। भगवानलाई हामीले होइन भगवान म रगत दिनुभन्दा म हजुरलाई नरिवल चढाउँछु होइन, त्यसको सट्टामा विकल्प खोज्ने क्या। बलि भनेर जनावर नै काट्नुपर्छ भन्ने छैन नि त। भगवानलाई त जस्ट हामीले चढाउने हो। भगवान त हामीले जे दिन्छौँ भगवान त्यसैमा खुसी हुनुहुन्छ क्या। त्यसैले बलि सिस्टमलाई चाहिँ हामीले अन्त्य गरौँ। अब त्यसको अर्थ दसैँमा मासु नै नखाने होइन, दसैँ नै नमनाउने भन्न खोजेको त होइन। मनाउनु पर्छ। हाम्रो पुर्खादेखि मान्दै आएको यो चाडबाडलाई मनाउनु पर्छ। तर कसरी मनाउने भन्दाखेरि त्यसरी जनावरहरूलाई काटेर काटमार गरेर आफ्नो आयु छोटाएर, हाम्रो बुद्धिस्ट धर्ममा चाहिँ के छ भन्दाखेरि जति हामीले जनावरहरू जति प्राणीहरू मार्छौँ नि त्यति चाहिँ हाम्रो आयु छोटिँदै जान्छ भन्ने हाम्रो विश्वास छ। त्यसै कारणले चाहिँ अहिले जति पनि यो दसैँमा काटमारहरू भएको छ, जीवजन्तुहरू जति पनि बलिमा चढेको छ, उनीहरूको आत्माको चिर शान्तिको लागि चाहिँ आज बिटिसी नेपालले एउटा सानो आत्मा शान्तिको पूजा राखेको थियो होइन। पूजा गरेर भ्यायो, हामीले बत्ती पनि बाल्यौँ अनि उनीहरूको जीवजन्तुहरूको आत्माले शान्ति पाउनुहुनेछ। साथसाथै अझै पनि अहिले यो कोभिडको टाइममा सोसियल डिस्टेन्स मेन्टेन गरेर आफू सतर्क भएर दसैँ मनाउनु होला भन्न चाहन्छु। धन्यवाद। टास्तिले नमस्कार, म लाक्पा शेर्पा। जति पनि हिन्दू धर्मावलम्बी हुनुहुन्छ उहाँहरूलाई विजय दशमी 2020 को हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। जति पनि पहिलाको दसैँमा जस्तो सबैजना तपाईँहरू आफन्त कहाँ भेटघाट गर्न सक्नुभएको छैन होला यो कोरोनाको टाइमले गरेर। सो धैर्य गरेर नेक्स्ट इयरको दसैँलाई तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ बसेर अहिलेको दसैँ मनाउनु होला। र आजको यस विशेष हाम्रो कार्यक्रम बिटिसी नेपालको तर्फबाट जति पनि यो दसैँको पिरियडमा तपाईँको पशुपक्षी अथवा जनावरहरूको बलि दिने एउटा प्रथा छ, त्यो प्रथाहरूलाई चाहिँ हामीले बिस्तारै हटाउँदै जानुपर्छ। र बिटिसी नेपालले पनि आज जति पनि बलि भएको जनावरहरूको निम्ति भनेर हामीले बत्ती बालेका छौँ र आउने दिनहरूमा जानी नजानी हामीले यो बलि दिने प्रथालाई बिस्तारै
न्यूनीकरण गर्दै जाउँ, साथै हामीले सकेसम्म यो प्रथालाई हटाउने प्रयास गरौँ भन्दै अहिलेको यो कोभिड-19 को टाइममा तपाईहरूले आफूले आफ्नो केयर एकदमै गर्नुहोला र सेफ डिस्टेन्सिङ प्लस हातहरू अथवा मुखहरू धुने अनि बाहिर गएर भिडभाडमा भेला नभइदिनु होला भन्दै तपाईँहरूको दसैँ शुभ रहोस्। धन्यवाद। नमस्ते। तपाईहरु सबैजना जसले चाहिँ टासी टेलिभिजन हेरिरहनु भएको छ तपाईहरु सबैजनालाई फेरि यो बडा दशैंको शुभकामना। जसले चाहिँ दशैं मनाउनुहुन्छ तपाईहरु सबैजनालाई दशैंको धेरै धेरै शुभकामना। र त्यस्तै गरिकन हामीले आज बुद्धवचन अनुवाद समिति नेपाल बौद्धले एउटा सानो प्रोग्राम हामीले आयोजना गर्यौं। यसमा विशेष गरिकन चाडबाडको बेलामा चाहिँ पशुपन्छीहरूको अत्याधिक वध हुने र हत्या हुने र काटमार हुने भएको कारणले गर्दाखेरि हामीले ती हत्या भएका, काटिएका र मारिएका र बलिमा चढिएका ती सबै पशुपन्छीहरूको नाममा र उहाँहरूको आत्माको चिर शान्ति, आत्माले चिर शान्ति पाउन् र त्यस्तै गरिकन सुखवती भुवनमा उनीहरू उत्पन्न हुन् र त्यति नभए पनि सकेसम्म कमसेकम उनीहरूले सुगति प्राप्त होस् भनेर चाहिँ हामीले प्रार्थना र प्रणिधान गर्यौं र प्रार्थना र प्रणिधानको सानो एउटा प्रोग्राम राख्यौं। र त्यस्तै गरिकन बुद्धवचन अनुवाद समिति नेपालका जति पनि मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूले अघि नै बोलिसक्नु भएको छ, उहाँले एकदम राम्रो बोल्नु भएको छ। तपाईहरुले सुनि नै सक्नुभयो होला। जसरी चाहिँ हामीले सकेसम्म हामीले यो बलि प्रथालाई हामीले निरुत्साहित गरौँ र चाडपर्व मनाउनु पर्छ, तर पनि यसलाई हामीले संस्कृतिलाई विकृतिको रूपमा हामीले लिनु हुँदैन। जति पनि नेपाललाई मान्छेले बायोडाइभर्सिटी अनि यसलाई चाहिँ यसमा युनिटी एमङ युनिटी यसमा चाहिँ एकतामा अनेकता भनेर चाहिँ हामी चिन्छौँ नि हैन। अनि एकतामा अनेकता भनेर चिन्दाखेरि चाहिँ यसमा लोसार पर्ला, यसमा दशैं पर्ला, तिहार पर्ला, छठ जस्ता धेरै चाडपर्वहरू पर्ने भएको हुनाले हामीले सकेसम्म चाहिँ यसरी चाहिँ पशु वध नगरौँ, हत्या नगरौँ। निरीह पशुहरूको वध गरेर हामीले धर्म कमाउँछौँ र पुण्य कमाउँछौँ भनेर जुन चाहिँ हामीले सोच राखेका थियौँ पहिला हामीलाई पनि त्यस्तै लाग्थ्यो। तर पनि बिस्तारै कुरा बुझ्दै आउँदाखेरि चाहिँ यो तपाईको बौद्ध दर्शन अनुसार चाहिँ जब हामी पशुपन्छीहरूको वध गर्छौँ त्यति बेला हाम्रो आयुको अवधिहरू घट्दै जान्छ भनेर भनिएको छ। यसको एउटा इफेक्ट हुन्छ। यसको प्रत्येक कुरामा चाहिँ कज एन्ड इफेक्टहरू हुन्छ। जुन कार्य कारण हुन्छ त्यो कारणले मात्रै कुनै चीजहरू भइरहेको हुन्छ। त्यो भएको कारणले जसरी साइन्सकै कुरा गर्ने हो भने पनि एभ्री एक्सन ह्याज इक्वल र अपोजिट रिएक्सन हुन्छ भने जस्तै प्रत्येक क्रियाको चाहिँ समान अथवा विपरीत प्रतिक्रियाहरू आउँछ। तर भन्नुको अर्थ के हो त भन्दाखेरि हामीले हत्या गर्यौं, हिंसा गर्यौं र धेरैको चाहिँ हत्या र हिंसा गर्दै जाँदाखेरि त्यसको एउटा त्यसबाट त्यो कर्मबाट पनि एउटा इफेक्ट उत्पन्न हुन्छ र त्यो प्रभावले गर्दाखेरि हाम्रो लाइफ स्पनमा त्यसले बाधा पुर्याउँछ। भन्नुको अर्थ मान्छेको चाहिँ आयुहरू छुट्टिँदै जाने, अनेक प्रकारको विघ्न बाधाहरू आउने, मनोकांक्षाहरू पूर्ण नहुने, मनोभावहरू पूर्ण नहुने, सोचेको जस्तो नहुने, जहिले पनि मनमा अशान्त, आक्रान्त र विक्षिप्त अनि विचलित मनोस्थिति हुने भएको कारणले सकेसम्म हामीले यो हत्या हिंसा गर्ने कार्य चाहिँ हामी रोकौँ भन्ने हेतु आज हामीले यो सानो कार्यक्रम सञ्चालन गर्यौं। यस कार्यक्रमलाई हेरिरहनु भएको तपाईहरु देश विदेशमा जो हुनुहुन्छ तपाईहरु सबैलाई पनि धेरै धन्यवाद। र आज यस कार्यक्रममा जसले बोल्नु भएको छ, जो वक्ताहरू हुनुहुन्छ उहाँहरूको आफ्नो विचारहरू उहाँहरूले पोख्नु भयो। त्यो धेरै राम्रो, अति नै सराहनीय विचारहरू, प्रशंसनीय विचारहरू उहाँहरूले व्यक्त गर्नुभएको छ, गरेर गइसक्नु भएको छ। उहाँहरूलाई पनि धेरै धन्यवाद। र तपाईहरु पनि हामीसँग जोडिन चाहनुहुन्छ अथवा बीटीसी नेपाल अथवा बुद्धवचन अनुवाद समिति नेपालसँग यदि जोडिन चाहनुहुन्छ भने तपाईहरुले www.btcnepal.org मा लगइन गर्नुभयो भने तपाईहरुले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। धन्यवाद। Yawa kuje suje loje de sambe jeba yoso jeje kune jeba dime yanda ba tato mane jeme ju dai ke da lu da me je ne chugon da da me ke nam da yawa kuje da na je jamba da je ke do da ke ju ne je ma ro je la da je chan jo se ba da ya je ma ju je ba ga na je ba je ba da je da ma lo yoso jamba ai na ma je ke ne na le do se je de do na so ya Chitra Pema Chuche Chapa Shire Nita Nagra Thana
Sige gyona jana jija mura gyezo tanga rato shibaji Dewa tala towa kukaji towa tanje tanje pimpa Chanje chupa yuso suje je sije tangi chota toba chu Sambo chupa tani tato je maho kaba kundu chupa Tangi chota chupa kachupa teta tanje tato chupa chu Chuta ngana tangi shiki gya chupa tani malam jitu Tala pimpe tuje chupa na sambo chupa rato tangi pa Teta taya tato chupa chu teta tangi naya imi Sage sege kuke kumpa na musa tato tangi kapa tanga Maha kapa kundu pika pa teta layan chupa chupa Yawa namje tambe chuje je chancho chupa kundu namra je Sambo chupa namra chupa ya maha kapa kundu chupa Shiva tanje tuya kurwa na suna yishe tanje mi jingi Tata shira teche nandra ta yute kuje mi she tujre Teche tena tuye shina te shine sanje miya sanje na Sanje shije kuna chupa la chancho chupa kije tabra Tera malwe tanje chuzo ya tachen kyora tuje kenyendi Sanje kyazo shina kyazo na kakwa kyazo suje lazi Suje yala kyazo takenge kyawa kuje yala nandaba Doa kunji samba chishe ya sange samba tato chupa Diso shiwa nyuma tanje ta kodo chana rato kawaii Kira yiya suja kishe na loye toge tanya rato chu Maha kapa tanje chupra ya kishe chige tanya chupra chu Maya kapa diso shene ta kishe chige tanya chupra Diso shiwa miya singe pa teta kishe chige tanya ta Tato teta kishe chuyo la kima kime nata tuyo Maya tuyo sake shingyo pa teta tuje tebe mugatu Tera mada shona tanje kare kyawa taji sinam kura Maya mocho chite kama nang teta riba kije kula ku Nige tete kije teta ne kumbo kuje tiba tak Kune kire chute tona tak kune kire tebe tona tak Kune yade chute tona tak kune yame jame taki Kune kire sonam tona tak chapa mebra kire ije to Tera tata tije tota je chancho sona yanda chupa Ege kata yoto taje je nyumba tata kuta chupra je Rije tona tabe taje je sambe chebe tane chupa Shinam kyaso namra taje je sinje kyaso tane tangpa chu Chunam kyaso rato taje je ije kyaso rato chupra Chupa kyaso namra taje je mala kyaso rato chupra je Sangye kyaso rato chike je kaba kyaso vijan chupa Kaya duso shebe kyawa ye chancho shebe mola chedanam Sambo shebe chancho kenye ne peka male take chupa Yawa kuji sanje togo ta kage me kodo sanje je Kyawa teta chitre chitre che kyawa teta tanje rasa Kira nata hige nata che chaba nata shira yadana Maha sambo kyawa chetawa teta tanje teta chupa Kune kire sambo chebe chebe chaba kine malam cheba je Maha kaba kunda mige ma te chawa male chaba Chupa tane chayo maja je yote nanya kuya me basho Chupa chune mala nene kya teta chupa tante chupa Nama tato chupa chuje ma shije male taya teje te Teta lepa chupa katirupa taki malam taya chupa Kaya chuje shina taya kaya rije jaje jawa nada ku Tata miye tepe shuna jana kinye tuje kapa kumpa Kani mwe tepe tinge ne chancho chuke jeso rame chu Kaje chanyo tepa tepa ne suna tambe chukru tuju Kaje chancho molan teta pe tene nyaso tanje pompa ju Tene tepa mepa pawa ye tawa taye taya nema Teta nyema ranye tepa sura mije teyan teta nebra hu Udo samba teyan chida wa teta nebra pete teji Chame nga bota ye tiwa nam kaje mege wanye tewa ta Teya sambo chepe techo na nyuto mado yo so chamba Ise tane sunda sunda ta rina kata nata tebra chu Dita mute mambo tene che jide sinje kama chu Chancho sewa tuje jinda chu suna sinje tenja tete te Chancho sinje chukya rate ke dita jira kiba tante Kaya sante chepe mola te chawa tane kena nana ya Te namra beba sange ye chancho sunda sange pati Chamba pawe chita kiba ta kunda samba te ante chete Teta kuji tisun tato je kiba teta tante rata Nishan shebe kyawa tante ke mola kala chukar mapati Taki kere chawa tiki ya sambe cheche rate mara Kani chebe teche kyurma na tiba tante kane cheta chu Mosa nawa kaye teta ne dewa cheche cheche rata Teta nene mola teta kya tante male yusa kiba chu Teta male taki yusa ka cheche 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 kima
Yama Kibo Saji Kawa Tere Tema Nama Sile Cheleti Nawa Tari Kiti Masanta Gite Maya Tajinda Nene Doje Rote Rote Trupa Mamba Jawa Kayayi Vere Pati Chakra Kapoya Singa Nama Kama Sambo Chile Molan Tabayi Kewa Chuse Taki Chisapa Dede Kire Molan Kewa Nai Kiji Chike Tandejo Sanya Chale Molan Tabayi Sonan Kame Kaya Kapate Roa Tama Chipa Chipa Nai Roba Bebe Dena Molan Kewa Deda Chuke Jo Taye Roa Kula Cheche Kuma Sambe Chile Kibrane Yeso Yana Male Kuma Shivu Ola nama suba je sonam jode ke badu age tuje sabe de dage jaju mije tuje dage siga jo sane shoba kajo wa sane yimba ira wa tela dage ira tiba tanje shamra je sona kula ira sange bula chajo lo tani je to tuje dage chanam na sajo dala de bai jaju shamba chajo cho chage jibe kumate tuje shamra sane se teda jebe tuje ne soja guna mele dara chage kola phuje chunga cheba daye ne tunga sinje tate shu tunga deva saye chula chula jeje sujre nale tanda yinga je sebe tanda tanje ba shiva kunji chita na kanyi chunga shiso sinje tima chupa la sange nande meme je sinje nama chanda de shive tale dura chule sanje kaso ta kota teta majaba teta chiso talo je chanchu cheba chujre karo chino chuye ne dura sinje tate chu Maje duwa maje ne lame chandu de jure Maje pada me chota raje maje ne maje Name maje ko maje tombe chone tomra Sake tasu chebo da chinde maje so maje Kasa maje so maje tomra chebe tondo Kaje taje cheba ye moba kola mine ba Sinde kola kene do sena mare Maje duwa nage be nage loje chobaje Moba tante nage be chibe baro chizo Chuye chule chule je chule baba dadande Loze mebe chule je chule baro jinda Samyana chuame luge kata meneje Soba chuba mane be sobe baro jinda Chule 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 je tato nela mateje Tola tebe chule je chule baro jinda Kima tabro teje da pava chube teje ka Loze tabe teje je chule baro jinda Namrata de pochenda teje nyanga kiwade Kisa mosu kiwa ye shira bade jinda Sanje punye mabata, wada chije jawata, chaje sheba chije nye, dagi mabla chige, nirva chale kyo je, chamba dada debayi, para chida chuge ne, sajo mila rada, nira jure jawata, kate yaba kya, chaba jebe shante je barai sho, kate danje ko, chije lanye de bayi, Reda mare jo jo de kondo samba moran Tanje joye moran do moba jo de tage sho Oje sene de maje rajo ya jo Kode nige me do de me re na sanje Sente kola kya kamsu sente tamasi Sente sente de wa jo kondo sambe ma ye kya Gyuje me basi ye jo denye sera rama Sina joge kyo ma da jame me de ma Rama
ल्याउनु पर्यो लो दालाई हैन खानु खान्छ ए चुनाउने पुम्बा ल्याऊ नानी पुम्बा ल्याऊ त पुम्बा दे लसन ओम राम याम खम लस आउनु ल हजुर बाल बाल गरेर आउनुहोस् त आइन थिए सरिता आउनु पहिला सरिता वान थिए ल यो जुन भयो सो यम तल छ उदेखि तिमीलाई जताबाट सजिलो हुन्छ एउटा चाहिँ भाग तिम्रो ओके नाउ यु क्यान पुट इनसाइड यस हो त्यहाँ ल आउनुहोस् थ्याङ्क यू ल सर अब सनम यस बसी Thank you. Oh, the chaps here. Look, sure. Then. एलकेबीज्यू ल सिङ्गापुरको लाउरे आउनु पर्यो तपाईँको भाग त्यहाँ छ है ल हजुर हात जाला थ्याङ्क यू भेरी मच ओके ओके जस्ट पुट इन देयर यस त्यो पानी इन्जेक्ट छर्किनु हामी सबैजना यता आउने कोही यता आउने Tonsumdiam Siddhana Laje Sambo Marmiti Ida Veme Dadante Ranjari Vechadaji Kirgur Lazo Todanga Punjira Wadang Mudozo Lazo Purvesin Jenam Marmiti Sonamdi Marik Minba Silvasho Ishe Jenam Temrasho Serap Zaka Jebrasho Chendang Peje Temrasho Nyamcha Tamje Kun Jurje Tonde Tamje Chang Jurje Lenye Direta Jurje Kapsum Kurvata Jurje Devan Kusunto Jurje Konjurwanda So Devadi Kemun Sonamishi Sujoshi Sonamishi Dhamma Kunje Tumrasho Vedam Surbamba Kuipa Ishe Nurpo Pasansi Sinjarewa Kunjebe Samba Chushi Tuparasho Jiden Deshe Lulena Tuna Beche Junbembo Kele Tamche Junane Ila Tamche Kundusho Lajan Desho Tadeshi Dodo Beso Chujaji Deva Shiji Jevaye Jine Tajan Tapaso Taso Yinse Chodan Tambendo Jisra Sande Ishe Tupata Tendan Jesu Parche Shitaye Nyakra Sheva Jinje Tatyosho Shen Jeva Tinyela Midan Chajin Shiva Shirin Neme Pinzo Pe Tabara Dedan Tenjoji Sanji Kusum Deve Chinlata Chiri Megre Deve Chinlata Yeda Meje Deve Chinlanje Chidra Malanta Je Tuparasho Champalako Chidra Kemata Kundra Samba Deya Detanje Deda Kunji Chisan Talanje Gewa Deda Tamje Ratumo Disho Shive Gewa Tamje Ki Mua Kamba Shoten Tabati Taki Geve Zawa Dibunja Samba Cheche Ratan Gomraki Malam Japo Deda Choge Jo Taye Towa Kuma Choje Kundra Samba Dede Shubot Yesa Yena Male Tomba Aisho Sandur Se Kaje Meche Tishen Chabe Lama Yeche Toye Nundu Malam Kandava Deda Kunji Malam Duprasho
lame lame tuje da yadang yate ranjang zang trajam dize jinla chira mo je do bara isho me dharma yadang prabhati yadang yanda da eke je yunero da yabhamati pashamana yeso jajin mo je gaboda lama la je chuje je do kripa bola je chuje be chele lama nam je ta shi sho konsam darshan kara sire se ulyam be ma je wa ni sho Padre Gyutin Tsabe Lama Su Dija Yose Nunji Toshi Shu Jawa Gile Labe Lunga Shi Chile Jeba Samgi Mikya Tendang Dure Tsala Chudrebe Uja Rinpoche Toshi Shu Tabje Tuje Shegyari Sondo Shegyari Danyuje Pechon Shegyari Tabe Jibuju Shegyari Tabe Toshi Shu Kyunji Mako Kundoga Chosan Gege Ulagi Tuje Shinji Jolaji Chile Shige Toshi Shu Jakara Pinche Pela Kandinje Pema Junge Kula Dedo Nada Lunde Shimbe Kanoje Uyari Mochi Toshi Shu Masam Jube Shera Paruji Mage Mikana Zango Sosorari Ishistuwa Tusan Gege Yimje Toshi Shu Korwa Ledo Tarima Tudara Etido Ture Kawa Chambleto Trumba Yumje Toshi Shu Chamyang Chala Durje Chereshi Saye Nyimbo Chikwa Chambrasi Nanga Nyimbo Pacha Kundosa Nyebe Shije Keke Toshi Shu Kega Jume Chile Tangje Jo Rajo Joje Donan Dobaji Ishen Rupa Moto Chatabe Durje Takwa Tangje Toshi Shu Mamo Kanto Yunje Chumaru Pache Shibje Tuje Pamenko Rige Dawe Same Jishi Mashe Kado Tuje Toshi Shu Munchi Ugen Peme Chengaru Chishin Chobra Jebe Kansaba Mahe Sushin Tuwa Shadzi Chukyo Sumba Namji Toshi Shu Changchu Jumbi Kumbo Namde Shi Nurgi Tabo Arya Chambala Ula Shebe Lama Lundunma Zola Dirda Namji Toshi Shu Sabji Jase Shirwa Bo Yukro Sundam Pakebo Chibi Shetan Namde Shi Jajen Shi Toshi Shu Tembe Parjur Lame Shabeje Tembe Jibo Santa Yola Kyab Tembe Jidam Mata Gyawagi Temba Yure Nebe Toshi Shu Chinta Mila Chi Toshi Shu Norla Yenje Toshi Shu Sila Shila Chuye Toshi Shu Pinsun Soba Namje Toshi Shu Kikri Tonda Kese Shirwadam Midren Debe Gedan Chawadam Tumba Kese Pinsun Chujube Toshi Teya Nedre Dele Shu Pedan Choba Makweba Ishin Rupa Pasanse Sinje Rewa Kunje Me Samba Rube Toshi Shu Nedre Yumun Dele Che Dele Yumun Ime Goya Dele Shi Nijan Taso Dele Kenjo Sunje Tendre Dele Shu Kunjo Sunge Dembata Sange Danja Josemba Tam Jeki Jinge Labada Chenge Yoso Jobe Bada Chemboda Chuje Namada Sange Mikya Tonje Dede Sindu Dubanju Uji Padenja Lama Rembo Seta Yeji Brabena Tenjo Kade Chembe Kone Josande Usondo Jeki Muru Sando So Desum Sanje Debe Ngoma Jembe Toshir Karma Parala Soa Desu Tajo Jinjelo Kada Lunde Kumba Tobata Nashe Tajenja Desu Sanje Debe Ngoma Jembe Toshir Karma Parala Soa Desu Tajo Jinjelo Kada Lunde Kumba Tobata Nashe Tajenja Doba Isho Kare Rabe Kurve Shinga Penda Deva Male Jumbe Chele Sewa Tenzen Kyoso Shebe Shebe Bado Deiro Jie Kare Rabe Kurve Shinga Penda Deva Male Jumbe Chele Sewa Tenzen Kyoso Shebe Shida Bado Deiro Jie Kare Rabe Kurve Shinga Penda Deva Male Jumbe Chele Sewa Tenzen Kyoso Shebe Shida Bado Deiro Jie Lama Kungam Sala Sowa De Choje Kuje Rema Sowa Chile Dashi Jeva Sowa De Lama Dandarwa Nevra Chinjie Do Pade Lame Kuche Tembada Kanya Yola Tege Chowada Dashe Male Chocha Tijane Yodo Sanje Sara Gubra Sho Pade Lame Namra Tawala Keche Chamya Lodame Jeshe Cheche Lambra Tabe Mege Lame Jela Sela Jubra Sho Keche Jewa Zane Tamje Do Rizalo Sanga Jame Bada Ningje Cheche Lama Lagube Pade Lame Tamje Lane Sho Jewa Kundo Yanda Lama Tamne Cheke Pala Lojene Sada Lanje Yende Rajane Dorje Shange Kopanyo Do Sho Chunga Chimbo Tayene Druma Shamchen Targe Sho Kalwa Jeba Same Sho Chade Jeje Sudro Je Pende Chunga Neje Bo Temba Yuring Nebana Tembe Jibi Kibuna Kuche Jade Jawa Gunji Sanje Lame Chugi Temba De Jidra Kala Nishagan Kanyala Taje Nishe Mala Shivada Tuge Namka Joshindu Jawa Pema June Temba Yure Baryo Je Oma Beza Guru Pema Sede Juan
हजुर धन्यवाद। विशेष गरिकन आज हाम्रो सबै गुरुहरू श्री बौद्ध घ्याङगुठी हाम्रो गुरु लखाङ्गु गुम्बाहरूलाई पनि धेरै धन्यवाद। त्यस्तै गरी हाम्रो सबै मेम्बरहरू आज आउनुभयो। महाअष्टमी, महानवमी र दशमीसम्म चाहिँ विभिन्न शक्तिपीठहरूमा, त्यस्तै गरिकन घर घरमा र चोक चोकमा चाहिँ धेरै पशुपन्छीहरूको हताहत हुन्छ, बलिहरू पनि हुन्छ। र विशेष गरिकन हामीले सकेसम्म हामीले बलिलाई रोकौँ। किन भन्दाखेरि यदि मासै खानु पऱ्यो भने पनि हामीले पसलमा गएर चाहिँ हामी किन्न सक्छौँ। तर पनि यो अनजानमा र अरूको लहलाइमा र प्रथालाई जोगाउने भन्ने न्युमा चाहिँ तपाईँले चाहिँ यो अबोध अथवा इनोसेन्ट यो पन्छीहरूलाई चाहिँ हामीले काटेर चाहिँ अनि उनीहरूको ज्यान लिने काम, प्राण लिने कामहरू हामी बाट नहोस्। र यदि हामीले गरिरहेका छौँ भने पनि तपाईँहरू आफ्नै ठाउँबाट यसलाई चाहिँ न्यूनीकरण गर्नुहोस्। यसलाई चाहिँ अलिकति तपाईँहरूले प्रोत्साहन दिने कामहरू नगर्नुहोस्, यसलाई अलिकति निरुत्साहितहरू गरौँ भनेर चाहिँ हामी बुद्ध वचन अनुवाद समिति नेपालले यसपालि विशेष गरिकन यो चाड पर्वमा चाहिँ धेरै प्राणीहरू हताहत हुने भएकोले हामीले पूजा गरेका छौँ। र जति पनि प्राणीहरू हताहत भइसके र हुँदैछन् र हुनेवाला छन् तिनीहरू सबैको आत्माको चिर शान्तिको लागि हामीले कामना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, प्रणिधान गऱ्यौँ र अन्त्यमा गएर हामीले परिणाम पनि गऱ्यौँ। त्यस कारणले यहाँ जो जति पनि हुनुहुन्छ र हामीलाई हेरिरहनु भएका सबै भक्तजन, श्रद्धालुजनहरू र दर्शकवृन्दहरू जो हुनुहुन्छ र श्रोतावृन्दहरू जो हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नै ठाउँबाट चाहिँ प्रणिधान प्रार्थना गरौँ। जो चाहिँ काटिएका छन् र मारिएका छन् र मरिसकेकाहरूले सुगति प्राप्त हुन् भनेर चाहिँ हामीले प्रार्थना गर्ने हो। र यसरी चाहिँ हामी आफ्नो चाहिँ चाडपर्व मनाउँ, तर खुसी साथ मनाउँ, शुभकामना आदान प्रदान गरौँ। सकेसम्म हामीले यो बलि प्रथालाई चाहिँ हामीले अलिकति निरुत्साहित गरौँ। तपाईँहरू आफ्नै ठाउँबाट, तपाईँहरूले आफ्नै क्षेत्रबाट, विभिन्न तह तब्काबाट आफूले सकेको चाहिँ तपाईँहरूले पनि अरूलाई पनि सुनाऊ र आफैले पनि यस्ता हत्या हिंसाहरू त्यागौँ भनेर चाहिँ बुद्ध वचन अनुवाद समिति हार्दिक तपाईँहरूलाई अनुरोध गर्दछ। धन्यवाद। भगवत सबको मङ्गल। हजुर, थ्याङ्क यू भेरी मच। अब हामी अलिकति